नमस्ते, वा अलैँचीमा यो भान्से लक्ष्मण प्रसाद भण्डारीको हार्दिक स्वागत छ। स्वाद अलैँचीको मिठास नेपालको आजको रेसिपी बटुक, मासको बटुक, अलैँची बटुक, जो मैले मासलाई भिगाएर अराउन्ड 6 देखि 7 घण्टा भिजाएर यसलाई पिसेको छु दरदरम। अनि जिन्जर, अदुवा, त्यसपछि मास र अदुवाको एउटा अर्कै किसिमको कम्बाइनेसन हुन्छ। हरियो खुर्सानी जो चप गरेर राखेको छु अलरेडी, नुन र अलैँची। यसलाई हामी केही बेरसम्म यसलाई तपाईले जति फाउनु हो त्यसमा एयर इन हुन्छ र एयर इन भएपछि तपाईले सोडाहरू यन्त्रहरू प्रयोग गर्नु पर्दैन। त्यो फ्राई गर्दाखेरि फक्क फुलेर र सफ्ट भएर आउँछ। यो एउटा कुकिङ टिप्स हो। अनि यसरी भइसकेपछि करिबन 10 मिनट 15 मिनट राखिसकेपछि साना साना तपाईले यसलाई स्लोली चलाइरहनुपर्छ। एयर इन हुँदै गयो भने त्यो तपाईको एकनासको कलर हुन्छ र पाकिसकेपछि यो माथि उत्रेको हुन्छ। अब यो हाम्रो बटुक तयार भयो। यसलाई तपाईं कुनै पनि चटनीसँग, छोपसँग यसको स्वाद लिन सक्नुहुन्छ। हाम्रो सुदूरपश्चिममा बटुका बडा भन्ने चलन छ र नेवारहरूले यहाँ बारा पनि भन्ने चलन गर्दै हुन्छन् र यसको गोलो सेप हुन्छ र बाराको एउटा थेप्चा सेप पनि हुन्छ। अनेक रिङमा आफ्नो ठाउँ अनुसारले बनाइएको हुन्छ। यो आज हाम्रो अलैँची फ्लेभरको बटुक, जो मासको बटुक हो, तपाईँले खाएर देख्न सक्नुहुन्छ। वाउ! तपाईले मासको बटुकको रेसिपी पछ्याउन चाहने वा अलैँची युट्युब च्यानललाई सब्स्क्राइब गरेर यसका प्रपर इन्ग्रेडियन्ट्सहरूलाई पछ्याउन सक्नुहुन्छ या पुस्तकलाई पनि लिन सक्नुहुन्छ। धन्यवाद।